राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो न्युज नेपाल टेलिभिजन नमस्कार म मनमोहन सुवार न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी सुदूरपश्चिमको एउटा अति विशेष पालिकामा यहाँहरूलाई लैजाँदैछौँ यो दिपायल सिलगढी नगरपालिका हो दिपायल सिलगढी नगरपालिका डोटीमा छ र डोटी सुदूरपश्चिमकै मात्रै नभएर 2200-2400 कालमा एउटा सुदूरपश्चिमको एउटा शक्तिशाली र विशाल साम्राज्यका रूपमा रहेको थियो एकीकरणपछि नेपालको एकीकरणपछि डोटी सिलगढी एउटा गौडाका रूपमा अथवा त्यति बेलाको प्रशासनिक इकाइका रूपमा रह्यो र संहिता लागू हुनुभन्दा अघिसम्म सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको यो प्रशासनिक केन्द्रका रूपमा रह्यो त्यसैले यो राजनीतिक केन्द्र र अरू केन्द्रका रूपमा पनि यो रह्यो तर दुर्भाग्यले यो यति लामो समयसम्म पौराणिक कालदेखि लिएर धेरै लामो समयसम्म यसको ऐतिहासिक पृष्ठभूमि छ धार्मिक पृष्ठभूमि छ यसको सामरिक पृष्ठभूमि छ तर यो जति अपेक्षा गरिएअनुसार समृद्धिको यात्रामा अगाडि बढ्न सकेको छैन सिलगढीमा हिन्दू धर्मावलम्बीहरूले अति आस्था गर्ने शक्तिपीठ छ शैलेश्वरी भगवती माताको मन्दिर छ शक्तिपीठ छ यो आफैमा एउटा सांस्कृतिक नगरपालिका पनि हो सांस्कृतिक पालिका पनि हो नेपाल सरकारले पनि त्यसै भएर सिलगढीलाई सांस्कृतिक सहरका रूपमा विकास गर्ने घोषणा गरेको छ त्यसो भए त्यहाँका नगरपालिकाका जनप्रतिनिधिहरूले दिपाल सिलगढी नगरपालिकालाई कसरी विकास गरेर राख्नु भएको छ त्यहाँको समृद्धिका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ र ती योजनाहरूलाई कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ यी सबै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ हामी माझ दिपाल सिलगढी नगरपालिकाबाट त्यहाँका नगर प्रमुख बाजी सिंह खड्काजी हामी माझ आइपुग्नु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ मेरो साथ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद धन्यवाद दुई वर्ष भयो मेयर हुनुभएको पहाडी जिल्लाको नगरपालिका तपाईँमा तर आफैमा एउटा कुनै बेलाको शक्ति केन्द्रका रूपमा रहेको डोटीको पनि सेन्टर मुटु दिपाल सिलगढी नगरपालिका यो दुई वर्षमा तपाईँ नगर प्रमुखका रूपमा काम गरिरहँदा तपाईँले भोग्नु परेका चुनौतीहरू के रहे त धन्यवाद छ यहाँले मलाई आफ्नो लोकप्रिय यो टेलिभिजन कार्यक्रममा बोलाएर मेरा पनि केही रुखा सुखा शब्द जनतासम्म सम्प्रेषण गर्ने एउटा अवसर जुटाउनु भयो यसको लागि म यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम र यो महत्त्वपूर्ण प्रश्नको सठिक जवाब त नहोला तर पनि म सठिक जवाब दिने कोसिस गर्छु एउटा प्रब्लम भन्ने शब्दको परिभाषा छ समस्या भन्ने कुरा के रहेछ भन्दाखेरि हिजो अस्ति या एक वर्ष अगाडि या 10 वर्ष अगाडि या 20 वर्ष अगाडिदेखि एउटा गर्नुपर्ने काम इन टाइममा नगरेपछि त्यो थुपारिँदै आइसकेपछि त्यो एउटा जीर्ण समस्याको रूपमा हाम्रो अगाडि खडा हुँदो रहेछ आज चाहे म भनौँ चाहे सबै जनप्रतिनिधिहरू चाहे यो देशमा केही गरौँ भन्ने खालको सोच विचार भएका मान्छेहरू चाहे त्यो मिडिया क्षेत्र हुन् चाहे जनप्रतिनिधिको सवालमा होस् चाहे अन्य ब्युरोक्रेट्सको सवालमा होस् आज गरौँ भन्ने भावनाले पनि थुप्रै साँच लागेका समस्याको बिचमा हामी उभिएका छौँ यो बिचमा म पनि अछुतो नरहन सकेर यो बिच समस्याको चाँच लागेको समस्याको बिचमा बिच यो भूमरीमा म पनि छु र मेरो चाहना के न के गर्ने नै हो गर्ने नै भनेर हिजोका दिनमा हामीले जनतासँग पनि कबुल गरेका छौँ जनताले अनुमोदन गरिसकेपछि पनि शपथ खाएका छौँ र त्यो शपथलाई पनि म बिर्सिराखेको छैन र त्यही सन्दर्भमा आज जुन समाज रूपान्तरण हुनुपर्ने हो जुन समाजको परिवर्तन हुनुपर्ने हो जुन समाजको एउटा प्रगति हुनुपर्ने हो त्यो त्यसमा केही जटिलता केही अप्ठ्याराहरू केही समस्याहरू केही उल्झनहरू निश्चित रूपमा छन् तर त्यसका बावजुद पनि हामीले केही गर्न खोजिराखेका छौँ मलाई विश्वास छ मेरो 5 वर्षको कार्यकालभित्र अहिले भर्खर हामीले केही 2-4 वटा राम्रा बिरुवाहरू रोपेका छौँ ती बिरुवाहरू निश्चित रूपमा 5 वर्षमा एउटा फुल्नेछन् फल्नेछन् र त्यसको स्वाद केही न केही हदसम्म जनताले चाख्न पाउनेछन् भन्ने कुरामा म दृढ विश्वस्त र सङ्कल्पित छु ती कुराहरूलाई मैले अगाडि बढाइराखेका छु
अब यो सबैभन्दा देशको राज्यको मुख्य कुरा शिक्षा नै हो. शिक्षा आज जर्जर अवस्थामा छ, यहाँहरूलाई अझ राम्रोसँग थाहा छ. हाम्रो देशको समग्र देशकै शिक्षा जो व्यवस्थापन हुनुपर्ने हो, जसरी शिक्षा प्रणाली मजबुत भएर अगाडि जानुपर्ने हो, यो अलिकति लङ्गडो अधुरो अपुरो जस्तो हामी सबैले महसुस गरिरहेका छौँ. त्यसको अलावा हो स्वास्थ्य. स्वास्थ्यको अवस्थामा पनि आज स्वास्थ्यको अवस्था पनि जर्जर छ. एउटा किसानले, एउटा मजदुरले, एउटा जनताले जुन खालको स्वास्थ्य उपचार पाउनुपर्ने हो घर आँगनमै, नजिकैमै, सदरमुकाममै या पालिका सदरमुकाममै, त्यो स्वास्थ्यको अवस्थालाई पनि हामीले मजबुत बनाउन सकिरहेको अवस्था छैन. र हामीले राज्य भनेपछि चाहे स्थानीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, हामी सबैले शिक्षा स्वास्थ्यलाई प्रायोरिटीमा राखेकै नै छौँ, राख्नु नै पर्दछ. र राखे पनि तापनि हामी धेरै थुप्रै समस्या भएको हुनाले हामीले एकपछि अर्को पत्र पत्र गरेर समस्याको समाधान गरेर यस्ता संवेदनशील क्षेत्रमा, यस्ता महत्त्वपूर्ण जनताले सरोकार राख्ने विषयवस्तुमा राज्यको ध्यान आकर्षण हुनुपर्दछ छ, र त्यसरी हामी अगाडि बढिरहेका छौँ. त्यसको अलावा कृषि पर्यटन पनि त्यत्तिकै महत्त्वपूर्ण छ. ठिक छ सरले, त्यो वर्षौँदेखि थुप्रिएको समस्याहरूको चाङबाट केही कहाँ गर्दैछौँ भन्नुभयो. के भन्नुभयो भने बडा सुन्दर वाक्य भन्नुभयो, के बिरुवाहरू रोपेका छौँ, पाँच वर्षमा ती फल्नेछन् फुल्नेछन्. त्यही मध्येका पनि धेरै बिरुवा रोप्नु भएको होला, त्यो मध्येका दुई चारवटा बिरुवाहरू के रोप्नु भएको छ त? एकदम सर, कुरा के छ भन्दाखेरि अहिलेसम्म यहाँले नै सुरुमै यो कार्यक्रम आरम्भ को चरणमा यहाँले नै भन्नुभयो, डोटी एउटा महत्त्वपूर्ण गौँडा हो, ऐतिहासिक ठाउँ हो, हिजोको प्रशासन केन्द्र हो, आज ओझेलमा छ. यो पीडा डोटेलीहरूलाई लागेको निश्चित हो. त्यो कुरामा सबैको आत्मग्लानी भएको छ. आज सबै मान्छेहरू, डोटेलीहरू भावुक भएका छन्, संवेदनशील छन्, अलिकति निनौरा जस्तो पनि मैले अनुभूति गरिरहेका छु. मैले पनि आफूले पनि त्यो फिल मैले गरेको छु. र यसमा के हो भन्दाखेरि, आजभन्दा दसौँ वर्ष अगाडि एउटा व्यवस्थित बस पार्क भइसक्नु पर्दथ्यो त्यस्तो एउटा चाहिँ हिजोको प्रशासनिक केन्द्रमा, हिजोको पाँचौँ विकास क्षेत्रको सदरमुकाम पनि हो, त्योभन्दा अगाडिको एउटा महत्त्वपूर्ण गौँडा पनि हो, एउटा डोडेली राज्यको एउटा केन्द्रबिन्दु पनि हो. र आजसम्म एउटा बस पार्क, व्यवस्थित बस पार्क छैन. यत्र त्यत्र सर्वत्र गाडी घोडाहरू चाहिने रोडमा खडा छन्, अब तिनीहरूलाई पनि हामीले कहाँ लैजाऊ भनेर खेदाउने, तिनीलाई भगाउने. र यस सँगसँगै आज हामीले एउटा व्यवस्थित बस पार्क बनाउने भनेर 3500 रोपनी जग्गा हामीले आफ्नो नगरपालिकाको पैसाले खरिद गरिसकेका छौँ. र हामीलाई नगर विकास कोषले, टिडिएफले, टाउन डेभलपमेन्ट फन्डले हामीलाई सहयोग गर्ने कमिटमेन्ट गरेको छ. त्यसको डिपिआर तयार हुँदैछ केही समयभित्रै, केही समय भन्नाले धेरै लामो समय होइन, एक डेढ महिनाभित्र यसको डिपिआर चाहिने तयार हुन्छ. त्यसपछि सहयोगी दाताले हामीलाई सहयोग गर्छ, एउटा लोनको रूपमा सहयोग गर्ने हो. त्यसबाट भोलि इन्कम भयो भने हामीले उसलाई चाहिने त्यो पैसा फिर्ता गर्नुपर्ने शर्तमा हामीले त्यो चाहिने उसको लोनलाई प्रयोग गर्ने तयारी गर्दैछौँ. र मलाई लाग्छ एक वर्ष त हामीलाई त्यो जग्गा खरिद गर्नका लागि स्वीकृति माथिबाट क्याबिनेटको डिसिजन चाहिने भयो, र जग्गा खरिद प्रक्रियामा नै एक वर्ष जति हाम्रो समय खर्च भइसक्यो. अब तुरुन्तै यो रकम विनियोजित गरिदिएर जाने नगर विकास कोषले हामी, मलाई विश्वास छ, राम्रो ठेकेदार पायो भने हामी एक वर्षभित्र या चाहिने 15 महिनाभित्र, धेरैमा धेरै 18 महिनाभित्र व्यवस्थित बस पार्कको हामीले सपना देखेका छौँ. त्यो एउटा सुन्दर फुल हो हाम्रो लागि, सुन्दर एउटा बगैँचाको एउटा बिरुवा हो. त्यो बिरुवालाई हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सकेको खण्डमा त्यसले हामीलाई रिजल्ट दिनेछ. त्यस्तै किसिमले अर्को कुरा, हाम्रो स्वास्थ्यको अवस्था त्यति राम्रो छैन. एउटा जिल्ला अस्पताल छ, तथापि त्यसले चाहिने हामीलाई समुचित स्वास्थ्य उपचार दिन सकिरहेको छैन. हाम्रो चाहना बमोजिम, डोटेलीको चाहना बमोजिम, या दिपाली क्षेत्र नगरपालिकाका जनताको चाहना र आवश्यकता अनुसार त्यति समुचित व्यवस्थापन हुन सकेको छैन स्वास्थ्य क्षेत्र पनि. र त्यसको सँगसँगै हामीले चाहिने एउटा नगर अस्पतालको एउटा भवन निर्माण गर्दैछौँ. मलाई विश्वास छ नेपाल सरकारले, सङ्घीय सरकारले डाक्टरको दरबन्दी पनि दिनेछ. मैले अस्ति पनि मात्रै भर्खरै नियुक्त भएको स्वास्थ्य मन्त्रीजी प्रदीप पौडेलसँग पनि यो कुरा आग्रह गरेर आएको छु. उहाँले हुन्छ भन्नुभएको छ, नगरमा चाहिँ नगर अस्पतालमा डाक्टरको दरबन्दी दिने, थप इक्विपमेन्ट्सहरूको व्यवस्थापन गरिदिने. र त्यो भयो भने अझै
नजिकबाट जनताले एउटा थप सेवा स्वास्थ्यको पनि पाउनेछन्। र अर्को कुरा, तेस्रो कुरा के हो भन्दाखेरि, हामीलाई सबैभन्दा ठुलो अहिले आर्थिक समस्या हो नेपालीलाई। र जबसम्म हामीले कृषिलाई मजबुत बनाउन सक्दैनौँ, कृषिलाई व्यवस्थित ढङ्गबाट चाहिँ अगाडि बढाउन सक्दैनौँ, चाहे त्यो तरकारीको सवालमा किन्नुहोस्, फलफुलको सवालमा किन्नुहोस्, चाहे त्यो काठपातको सवालमा किन्नुहोस्, चाहे अन्य कृषि उपजको विषयमा किन्नुहोस्, हामीले कृषिमा ध्यान दिएर प्राविधिक हिसाबले, आधुनिकरण किसिमले, आधुनिक हिसाबले, अहिलेको आधुनिक यो औजारहरूलाई उपयोग गरेर, प्रयोग गरेर हामीले बढीभन्दा बढी उत्पादन गर्न सकेनौँ कृषि क्षेत्रमा भने हामी यो देशको अर्थतन्त्रलाई बलियो बनाउन सक्दैनौँ भन्ने मेरो लेभलको एउटा ठम्म्याइ हो, मेरो आफ्नो एउटा ठम्म्याइ हो। त्यही बमोजिम माथिका मूलहरूलाई व्यवस्थित ढङ्गबाट हामीले सिँचाइको प्रबन्ध मिलाउने, र यदि माथि मूल नभेटेको ठाउँमा हामीले तलका बेसी टारहरूलाई, सेतीको पानी फोकटमा बगिराखेको छ अहिलेसम्म, त्यसलाई चाहिने हामी लिफ्ट सिस्टमबाट माथि बेसी टारहरूमा तानेर अनि त्यसको समुचित व्यवस्थापन गरेर 12 महिना हामीले पानीको व्यवस्थापन गर्न सक्यौँ भने निश्चित रूपमा एउटा कृषिले फड्को मार्नेछ। आज भन्ने हो भने दिपाइल पिपल्लामा मात्रै डोटीको सिमानाभन्दा बाहिरबाट प्रत्येक दिन 12 देखि 15 लाखको तरकारी तथा फलफुल आयात भइराखेको अवस्था छ। यतिलाई मात्रै रोक्यौँ भने हाम्रो नगरपालिकाको वार्षिक बजेटभन्दा माथि जान्छ यो रकम भने हामीले यसरी विश्लेषणात्मक ढङ्गबाट सबै कुराको सूक्ष्म विश्लेषण गरेर हामीले जुन विषयमा जसरी खटिनुपर्ने हो, लगनशील भएर अगाडि बढ्नुपर्ने हो र लगानी लगाउनु पर्ने हो, त्यसरी हामीले डिसाइड गरेर लगानी लगाउन सकेनौँ, खटिन सकेनौँ, डटेर त्यो अभियानमा हामी संलग्न हुन सकेनौँ भने हाम्रो यात्रा अधुरो रहनेछ, हाम्रा सपनाहरू अधुरा रहनेछन् र हामीले जनतालाई आय आर्जनसँग जोड्न सक्ने छैनौँ। मैले एक मात्रै मेरो एउटा अर्जुन दृष्टि छ कि हामीले कृषि क्षेत्रलाई मजबुत बनाउन सक्यौँ र कृषिलाई बढीभन्दा बढी उत्पादनशील बनाउन सक्यौँ भने निश्चित रूपमा जनताको आय आर्जन, जनता आय आर्जनसँग जोडिनेछन्, कृषि क्षेत्रसँग जोडिनेछन् र 2 पैसा आज सबै नागरिकको 2 पैसा आर्जन गर्ने एउटा आशा जागेको छ, लक्ष्य रहेको छ। यही कुरा हामीले परिपूर्ति गर्न सकेको खण्डमा निश्चित रूपमा जनताको आशा भरोसा हामीसँग पनि रहनेछ, सरकारसँग पनि रहनेछ, आजको राजनीतिक प्रणालीसँग पनि रहनेछ भन्ने मेरो बुझाइ छ। मेयर साहब, तपाईँले अघि सुरुमा समस्याको कुरा गर्दा र आफूले केही गरेको कामको कुरा गर्दा शिक्षा र स्वास्थ्यको कुरा दुइटै गर्नुभएको थियो। मलाई थाहा भएअनुसार, किनकि धेरै लामो समयसम्म मलाई लाग्छ 34-35 सालसम्म त्यो त्यहाँको पद्मोदय पब्लिक स्कुल पब्लिक अछाम बाजुरा धेरै जिल्लाहरूको एसएलसी दिने सेन्टर थियो। यसको अर्थ अरू जिल्लाहरूमा एसएलसीको सेन्टर पनि थिएन त्यति बेलासम्म। र मलाई लाग्छ जेठो क्याम्पस पनि हो त्यहाँ, एकदम जेठो अस्पताल पनि हो। तर तथ्याङ्कहरूले चाहिँ त्यहाँ त्यहाँको शिक्षाको स्तर पनि त्यति धेरै राम्रो देखाउँदैन। स्वास्थ्यको अवस्था तपाईँ आफै भनिराख्नु भएको छ, जिल्ला अस्पताल त्यहीँ सिलगढीमा छ, हामीले नगर अस्पताल खोल्नुपर्ने अवस्था छ भनेर भौगोलिक हिसाबले पहिले यसो कुरा गरौँ। पहिले शिक्षाको किन विकास गर्न सक्नु भएन त अहिलेसम्म? यसो हेर्नुहोस्, अब हिजोको दिनमा कसैले आरोप लगाउँ भने हिजो अगाडि या मेरो दाई थियो होला, या मेरो चाहिने काका थियो होला, या मेरो दिदी थियो होला, या मेरो भाउजू आमा थियो होला, कोही न कोही प्रतिनिधित्व गर्ने आरोपित कसैलाई गर्दै गर्दा त्यो अन्तत आफैसँग पनि जोडिन आउँछ। म त्यसरी धेरै कटु कसैको आलोचना गरेर आफू उफ्किनेर, उफ्किन चाहेर उफ्किन सक्ने परिस्थिति पनि छैन। त्यसलाई हामी सबै राम्रो या नराम्रोको जिम्मा हामी सबैले लिनुपर्ने आज एउटा बाध्यान परिस्थितिमा हामी खडा छौँ, त्यो मैले राम्रोसँग बुझ्दछु। र पनि एउटा इन टाइममा जो जति बेला जे जिम्मेवारी जसले सम्हाल्यो त्यो जिम्मेवारी इमान्दारीका साथ गर्नुपर्ने हर कसैको एउटा नैतिक दायित्व र कर्तव्यभित्रको कुरा हो। र आजसम्म मैले भने बस पार्क जस्तो कुरा आजभन्दा 10 औँ पहिला बनिसक्नु पर्थ्यो। त्यो आवश्यकता आज मात्रै देखिएको कुरा होइन, त्यो हिजो 10 वर्ष अगाडि देखिएको कुरा हो, 20 वर्ष अगाडि देखिएको कुरा हो त्यो। आज पिच रोड मात्रै डोटीमा पुगेको करिब 48-47 पिच रोडमा जाने पक्की रोड, पक्की बाटो भइसकेको थियो भने आज 81 हो, 34 वर्ष भयो, 20-25 वर्ष अगाडि, 30 वर्ष अगाडि भइसक्नुपर्ने कुरा हो। तर पनि अब समयसँग कसले हिँड्न सकेन, कसले हिँड्न सक्यो, कसरी रह्यो, कसरी समस्या अझ बढेर गयो, समस्याका पत्र पत्रहरू चाँज लागेर कसरी रह्यो भन्ने कुराहरूतिर म धेरै कोट्याउने कुरा भन्दा पनि
हिजोका कमी कमजोरी राम्रा नराम्रा क्रियाकलापहरूको अनुभव गर्दै अबको नेतृत्व तगर तपाईँहरू गर्नुहोस् भनेर जनताले हामीलाई जिम्मा दिएको छ। अब हामीले जनताको पक्षमा सके जति चाहिने राज्यको जत्रो जे छ साधन स्रोतहरू त्यसलाई इमान्दारीको ढङ्गबाट एकदम उचित ढङ्गबाट बढी उपयोग हुने ढङ्गबाट बढी उपलब्धि लिने ढङ्गबाट सानो स्रोत भए पनि हामीले त्यसरी परिचालन गरेर त्यसरी चाहिँ त्यसबाट उपलब्धि लिन सकेको खण्डमा निश्चित रूपमा जो जनताले पछिल्लो म्यान्डेट हामीलाई दिएको छ पछिल्लो अहिलेको हाम्रो जेनेरेसनलाई यो जेनेरेसनको एउटा कडा ड्युटी के छ भन्दाखेरि एकदम इमान्दारितासँग काम गरेर रिजल्ट जनताको अगाडि राख्ने हाम्रो एउटा अहिलेको प्रेजेन्ट कन्टेस्टको एउटा महत्त्वपूर्ण ड्युटी हो। यो ड्युटीप्रति हामी सजग सतर्क छौँ र जो शिक्षाको कुरा छ स्वास्थ्यको कुरा छ भौगोलिक हिसाबले पनि मेरो नगरपालिका मल्लो भेग र तल्लो भेगमा पर्दछ। तल बेसी टारहरू गर्मी ठाउँ उष्ण ठाउँ र मल्लो भेग चाहिने पहाड चाहिने श्रृङ्खलाहरू र चाहिने एउटा चिसो ठाउँ पर्दछ र मल्लो भेगमा त अझै जिल्ला अस्पतालले राम्रो सजिलो पहुँच छ तर तल्लो जाने भेगमा बेसीतिर त्यति राम्रो अस्पतालहरू पनि सरकारी अस्पतालहरू पनि छैन निजी अस्पताल यो दुईवटा छ तिनले पनि त्यति राम्रो सेवा भ्याइसकिराख्नु भएको छैन र त्यो नगर अस्पताल जो अहिले बन्दैछ त्यो तल्लो भेग अझ तल्लो भेगमा पनि सेती पारे दिपाइलमा प्रपर दिपाइलमा बन्दैछ जहाँ एउटा आज एउटा मेडिकल पनि छैन एउटा औषधि पसल पनि छैन त्यहाँ बन्दैछ त्यो एउटा सर्वस्वीकार्य समर्थनबाट हामीले त्यहाँ डिसाइड गरेका हौँ त्यो निर्णय त्यहाँ चाहिँ त्यो अस्पताल बनाउने भन्ने निर्णय गरेका हौँ त्यो सर्वसम्मत सबैको स्वीकार्य निर्णय हो र त्योलाई हामीले व्यवस्थित बनाउन सक्यौँ र माथि जिल्ला अस्पताललाई पनि थप केही इक्विपमेन्ट्स र चाहिने केही व्यवस्थापन गर्न सक्यौँ भने तल्लो भेगसँग जोडिएका जनता र अरू पालिकासँग जोडिएका जनताहरू पनि त्यहाँ स्वास्थ्य सेवा पाउन सक्छन्। मल्लो जिल्ला अस्पतालसँग पनि मल्लो भेगतिर जोडिएका अरू पालिका र अरू विभिन्न वडाका मेरै पालिकाभित्रका वडाहरूका भित्रमा रहने जनताहरूले त्यो स्वास्थ्य सेवा पाउन सक्छन् सुलभ ढङ्गबाट सजिलो ढङ्गबाट र शिक्षकको सवालमा पनि आज यो प्रश्न केवल मसँग मात्रै रहँदैन भन्ने मलाई लाग्छ। नारा भन्नुहोस् अथवा कार्यक्रम दिनुभएको छ कक्षा एकदेखि कक्षा आठसम्म दिपायल सिलगढी नगर स्तरीय पाठ्यक्रम बनाउनेछौँ भनेर तपाईँहरूले यो गएको आर्थिक वर्षको नीति कार्यक्रममा उल्लेख पनि गर्नुभएको छ। त्यो भएर त्यो एउटा कुनै बेलाको शैक्षिक हब हो शैक्षिक केन्द्र हो सिलगढी त्यहाँको शिक्षाको विकासको लागि दिपायल सिलगढी नगरपालिकाले के गर्दैछ मेरो प्रश्न त्यहाँ हो। यसका लागि हजुरको हामीले प्रत्येक समय समयमा प्रभाव बैठकहरू पनि गर्दैछौँ व्यवस्थापन समितिका अध्यक्ष पदाधिकारीहरूलाई बोलाएर पनि हामी विभिन्न मिटिङहरू गोष्ठीहरू गर्दैछौँ छलफल गर्दैछौँ एउटा के हो त हाम्रो परिस्थिति हामी कहाँ छौँ त शैक्षिक क्षेत्रमा ठ्याक्कै हामीले थाहा पाउने गरी हामीले छलफल गर्नुपर्छ भन्ने मान्यताका साथ हामी त्यो छलफल गर्दैछौँ। नेपाल सरकारबाट सङ्घीय सरकार या प्रदेश सरकारबाट प्राप्त भएको रकमलाई शिक्षा क्षेत्रलाई प्राथमिकता दिएर त्यो किसिमले रकम पनि हामीले विनियोजित गरेका छौँ। कुन विद्यालयमा शिक्षकको अभाव छ त्यो विद्यालयमा हामीले नगर शिक्षकको नामबाट थप शिक्षकहरूको व्यवस्थापन गरेका छौँ। नयाँ पाठ्यक्रम हजुरले भन्नुभयो एकदेखि आठसम्मको एउटा नौलो एउटा आफ्नै एउटा स्वरूप झल्किने स्थानीय स्वरूप झल्किने खालको एउटा शिक्षा पाठ्यक्रम तयार भइसकेको छ। अब त्यो चाहिँ पढाइतिर गइसकेको छ त्यो पाठ्यक्रम र थप हामी दत्तचित्त भएर मन मुटु खोलेर मैले भनेको छु सबै प्रहरूसँग विशेष गरी प्र गुरु भनेको त एउटा आँखा खुलेको चाहिँ एउटा व्यक्ति हो अभिभावक अशिक्षित हुन सक्छन् बच्चाहरूका विद्यार्थीहरूका तर शिक्षक एउटा गत्यात्मक शक्ति हो एउटा गुरु भनेको अन्धकारलाई हटाउने ताकत क्षमता राख्ने व्यक्ति हो। त्यसैले गुरुले टिचरले बहुत बढी जिम्मेवारी भएर काम गर्नुपर्ने गरिदिनुपर्ने हाम्रो अवस्था छ र त्यही कुरालाई हामीले सिङ्गल पनि मैले सरहरूसँग कुरा गर्ने गरेको छु सामूहिक रूपमा पनि छलफल चलाउने गरेको छु नगरपालिकाले यसरी चाहिँ छलफलबाट आएको निष्कर्षका आधारमा अझ केही यसलाई परिमार्जन गर्न सकिन्छ कि आफ्नै बलबुताबाट के गर्न सकिन्छ भनेर हामी चिन्तित छौँ। यसका लागि
थप व्यवस्थापन प्रदेश सरकारले पनि चिन्तित हुनुपर्छ, सङ्घीय सरकारले पनि चिन्तित हुनुपर्छ, शिक्षा मन्त्रालय पनि चिन्तित हुनुपर्छ, शिक्षा प्रणालीमा पनि किनकि हेरफेर हुनुपर्ने अवस्था देखिन्छ नेपालको कन्टेस्टमा, जो अहिले नेपालको सिजीको रिजल्टले पनि त्यो कुराको सङ्केत गर्दछ होइन, यो आदि इत्यादि विषयवस्तु, यसका थुप्रै साना विषयवस्तुहरू छन्। यी विषयवस्तुलाई हामीले चारैतिरबाट एकदम सजग सतर्क भएर यसका इलिमेन्ट्सहरूलाई, यसका तत्त्वहरूलाई, यसका चाहिने क्षेत्रहरूलाई बलियो बनाउँदै गयौँ। शैक्षिक भवनहरू, शैक्षिक उपकरणहरू, शिक्षक महानुभावहरू, अभिभावकहरूलाई पनि सचेत गराउन सक्यौँ। केही विद्यार्थीहरूलाई ओरिएन्टेसन क्लासहरू समय समयमा, कुरा यो हो, जीवन जिन्दगी यो हो र तपाईँहरूको जिम्मेवारी यो हो, तपाईँको आमा बाबुको लगानी यस्तो छ, यसरी यस्तो चाहना छ, आदि इत्यादि एउटा मोटिभेटका कुराहरू पनि गरेर पनि हामीले शिक्षा क्षेत्रलाई बलियो नबनाइकन हामीले सुख नै छैन, हामीले सुख नै छैन। सही कुरा हो सरले। तपाईँहरूले त्यो आफ्नो एउटा स्लोगन राख्नु भएको छ, स्वच्छ समृद्ध र शिक्षित नगर भनेर दिपाल सिलगढी नगरपालिकालाई शिक्षाको कुरा हामीले गरिसक्यौँ, स्वास्थ्यको पनि, तपाईँले आफैले केही कामहरू जुन तपाईँहरूले गरिराख्नु भएको छ प्रयासहरू त्यसको बारेमा कुरा गर्नुभयो। कुनै बेलामा सिलगढी जुन मुख्य बजार छ, पुरानो बजार, त्यसको छेउछाउका गाउँहरू बस्तीहरू अत्यन्त फोहोर हुन्थ्यो। एचआइभी एड्सको पनि केही गाउँहरूको म नाम चाहिँ लिन चाहँदिनँ, त्यो राम्रो पनि मानिँदैन, ती गाउँहरू बढी एकदमै बढी प्रभावित थिए कुनै बेला, धेरै समय पनि भएको छैन। अहिले चाहिँ के अवस्था छ सर? म आउने बित्तिकै सबै चकाचक भइहाल्यो, धेरै परिवर्तनै भइहाल्यो, रूपान्तरणै भइहाल्यो भन्न त म सक्दिनँ। तथापि हिजोको तुलनामा, पहिलेको तुलनामा, केही वर्ष अगाडिको तुलनामा अहिले सरसफाइको अवस्था पनि सुधारात्मक छ। हजुर, तपाईँ कहिलेकाहीँ जानुभयो भने ड्युटीका बजारहरूमा पनि फरक पाउनुहुन्छ होला, मलाई विश्वास छ। र गाउँ बस्तीमा पनि हामीले यस्ता सचेतनामूलक कार्यक्रमहरू, सरसफाइ कार्यक्रमहरू, शिक्षा कार्यक्रमहरू, स्वास्थ्य कार्यक्रमहरू हामीले चलाउने गर्दछौँ र त्योबाट पनि मान्छेले अहिले केही न केही एउटा सिकेको छ, जानेको छ, बुझेको छ, चेतना आएको छ। हिजोको दिनमा त मान्छेले हात धोएर पनि खाना खानुपर्छ र भन्ने खालको एउटा त्यस्तो पनि सोचाइ थियो र आज त्यो अवस्था छैन, निश्चित रूपमा त्यो परिवर्तन भएको छ, त्यसलाई हामीले परिवर्तन भएको मान्नुपर्छ र जुन परिस्थिति आज छ हिजोको तुलनामा र जति हुनुपर्ने हो त्यति भइसकेको छैन, सन्तुष्टि खुसी हुने बखत चाहिँ आइसकेको चाहिँ छैन। त्यसमा यति चाँडै दुई वर्षमै सबै कुराहरू परिपूर्ण हुन्छ भनेर त त्यो हामी पनि कल्पना नगरौँ, किनभने बनाइदिँदाखेरि पनि चर्पी प्रयोग नभएको अवस्था थियो कुनै बेला। अब मजदुरी गरेर खाने समाजभित्र हाम्रो नगरपालिका पनि पर्छ र अहिले सुदूरपश्चिमको मजदुरी गरेर खाने पालिकाभित्र पर्छ र अहिले सुदूरपश्चिमको 88 पालिकाको 733 होइन वडा हाम्रो सुदूरपश्चिम 88 पालिकाको सबैवटा जतिवटा वडा छ 700 समथिङ वडा र यसमा हाममध्ये हामीले फर्स्ट सेकेन्ड र थर्ड बाल श्रम मुक्त वडा भनेर तिनवटा वडालाई घोषणा गरिसकेका छौँ। ती तिनवटा फर्स्ट सेकेन्ड थर्ड नै हुन् र त्यहाँ पनि त्यो त्यो निरन्तर एकचोटि घोषणा गरिसकेपछि त्यो सधैँका लागि समाधान हुने भन्ने होइन, बार बार ती समस्याहरू दोहोरिने गर्दछन् र हामी तिनवटा वडालाई बाल श्रम मुक्त वडा घोषणा गर्दै गर्दा अब पनि ती वडामा बाल श्रम बिल्कुलै नहोस् भन्ने कुरामा सचेत छौँ र ती किसिमको एक्टिभिटीहरू हामीले चलाइरहेका छौँ। बाँकी वडाहरूलाई पनि महत्त्वपूर्ण कुरा गरेर हामीले देखिरहेको हुन्थ्यौँ, त्यो सेतीको द्वारी खोलाको छेउछाउमा आमा छोराहरू, बच्चाहरू, आमा बा छोरा छोरीहरू गिटी कुटिरहेको अवस्था देख्थ्यौँ। तपाईँले भन्नुभयो एक नम्बर, एक दुई तिनवटा वडा, एउटा वडालाई, एक नम्बर होइन कि हामी तिनवटा वडालाई, 8 नम्बर वडा, 6 नम्बर वडा र 2 नम्बर वडालाई बनाइसक्नु। हजुर, कसरी बनाउनु? अहिले अहिले तपाईँ त्यो पाँच र मुक्त यो द्वारीको छेउछाउ जो खोलाको बगर छ, हजुर, त्यो बगरमा निश्चित रूपमा केही वर्ष अगाडि बालबालिकाहरू पनि, वृद्ध वृद्धहरू पनि चाहिँ गिट्टी कुटेर जीविकोपार्जन गर्ने अवस्था
देख्नुहुन्थ्यो सबैले, बाहिरबाट जाने मान्छेले पनि हजुरहरूले पनि देख्नुहुन्थ्यो होला, देखाएको थियो होला, त्यसैले कुरा गर्दै हुनुहुन्छ यहाँले पनि. अहिले तपाईँ देख्न पाउनुहुन्न, जहाँ देखिएको अवस्था होला त्यो बालश्रम मुक्त वडा घोषणा भएको छैन. जहाँ घोषणा भएको छ त्यहाँ बढी हामी अझ बढी चिन्तित छौँ, त्यहाँ नदोहोरियोस् भन्नेतिर हामी सतर्क छौँ. र बाँकी घोषणा गर्न बाँकीवटालाई घोषणा गर्नतिर हामी उन्मुख गरिराखेका छौँ, त्यसको अभियान हामी अगाडि बढाइरहेका छौँ. सरले एउटा पवित्र काम गरिराख्नु भएको छ. मैले फेरि पनि सरलाई यहाँनिर अझ केन्द्रित गर्न खोजेँ, के आधार त्यहाँ तयार गरिदिनु भयो कि ती तपाईँका तिनवटा वडा बालश्रम मुक्त वडा बने? हामीले डिटेलमा त्यसको अध्ययन गऱ्यौँ. हजुर सर. त्यो बच्चा कहाँ हो, कसको हो, कताबाट आएको, किन त्यो चाहिँ त्यहाँ मजदुरी गर्दैछ, या घरमा या जाने उसले नसुहाउने क्रियाकलापहरू मजदुरी टाइपका सबै कुरा विश्लेषण गर्दाखेरि दुईवटा कुरा देखियो. एउटा कुरा उसको आर्थिक अभावले उसको आमा बाबुको इच्छा बमोजिम नै ऊ कसैको घरमा काम गर्ने रूपमा आयो. अर्को कुरा यो पालिकाभन्दा बाहिर या यो जिल्लाभन्दा बाहिरबाट पनि या भागेर आयो त्यो बच्चा या चाहिँ उसलाई भगाइएर आयो के कसरी आयो त्यो घरबाट आयो र ऊ बजार सहरतिर पस्यो भन्ने जस्तै उसले चाहिँ अर्को ठाउँतिर दौड्यो र त्यो दौड्दै गर्दा दिपाली श्रीनगरपालिकामा पनि आइपुग्यो र त्यस्तो अवस्थामा उसले चाहिँ कसै कोही चाहिँ ढुङ्गा गिट्टी कुटेको पनि फेला परे, कोही चाहिँ कसैको होटेलमा काम गरिराखेका पनि फेला परे, कोही कसैको घरमा काम गरिरहेको पनि फेला परे. अनि त्यसको अवस्थामा हामीले भेट्दै गर्दा जसको पढ्ने इच्छा छ हामीले पाँच सातजना केटाहरूलाई त बोर्डसै गरेर पनि हामीले पढाउने काम गरिदिएका छौँ, उनीहरू पढिरहेका पनि छन्. जसको घर जाने इच्छा भयो त्यसलाई घरसम्मको उसलाई जाने उसको गार्जियनसँग समन्वय गरेर जिल्ला बाहिरको कुरा गर्दैछु म, यो उसको घर परिवार थाहा पत्ता लागेसम्म उसको घर परिवारको अभिभावकसँग समन्वय सम्पर्क गरेर उसलाई बाटो खर्च दिएर उसको केही सामग्रीहरू लुगा कपडा उसलाई किनिदिएर पनि हामीले त्यसरी ससम्मान घरसम्म जाने व्यवस्थापन पनि गरेका छौँ. र जो पालिकाभित्रैका मजदुरहरू बच्चाहरू बच्चा मजदुरहरू थिए ती पालिकाका अभिभावकहरूलाई पनि बोलाएर तँलाई गर्न सक्ने तेरो रियालिटी के हो, तेरो अवस्था साँच्चै के हो, यसको कापी कलमको व्यवस्थापन नगर्न सकेर हो कि भन्ने किसिमका पनि छलफल ल्याएर उसलाई जाने कापी कलम झोला स्कुलको शान्तिनु फी या स्कुलमा भनेर जाने केही सहुलियत गराएर पनि हामीले चाहिँ ती बच्चाहरूलाई स्कुलमा लाउने काम गरेका छौँ. यो धेरै ठुलो महान पुण्य काम नभए पनि एउटा पुण्यको एउटा टुक्रा चाहिँ हो भन्ने मैले अनुभूति गरेको छु, मैले त्यसरी बुझेको छु. त्यही हिसाबले निकै एउटा उदाहरणीय काम गरिराख्नु भएको रहेछ, त्यसको लागि तपाईँलाई साधुवाद पनि. अर्को म तपाईँलाई अर्को कुरा सोच्दै थिएँ, एक त सुदूरपश्चिमका धेरै केही जिल्लाहरू अति क्रोनिक नै छन् यो एचआइभी एड्समा, त्यसमध्येको डोटी पनि हो र डोटीको मैले अघि पनि कुरा उठाएँ, सिलगढी नगरपालिकाका पनि केही वडाहरू बस्ती गाउँ बस्तीहरू अत्यन्त बढी प्रभावित थिए. अहिले चाहिँ के अवस्था, के कम भयो, नगरपालिकाले के पहल गरेर आयो? एकदम चाहिँ त्यो विभिन्न सङ्घ संस्थाहरूले पनि राम्रो काम गरिरहेछन् यो विषयमा, हाम्रो पनि उहाँहरू सङ्घ संस्थालाई पनि साथ छ र हाम्रो पनि त्यो का अभियानमा सहभागिता छ. र हिजोको अचेत अवस्थामा गरेका यौनजन्य क्रियाकलापहरूले या संवेदनशील नबनेर एउटा असंवेदनशील अवस्थामा गरेका यौनजन्य क्रियाकलापहरूले त्यो रोग भित्रियो, त्यो दुर्भाग्य हो, दुर्भाग्य थियो. र अहिले केही मान्छेमा एउटा सचेतता आएको छ, एउटा सजगता आएको छ र त्यताबाट पनि रोकिएको छ, स्वयं त्यस्तो गरेर बिमार ल्याउनेहरूबाट पनि त्यसरी चाहिँ केही त्यो मनस्थिति भएका मान्छेहरूबाट पनि त्यो रोकिएको छ. केही कुराहरू विभिन्न सङ्घ संस्था सरकारले लागेर त्यसलाई चाहिँ जहाँको त्यहीँ राख्ने औषधिको व्यवस्थापन गरेर उसलाई चाहिँ एउटा चेतनाको विकास गराएर चेतनाको जाने एउटा लहरमा उसलाई अगाडि बढाएर यो चाहिँ यस्तो हो, यस्तो प्राणघातक रोग हो, यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, यसलाई रोक्नुपर्छ, जहाँको त्यहीँ यसलाई रोक्नुपर्छ भन्ने मनसायका साथ, उद्देश्यका साथ, अभियानका साथ अहिले चाहिँ मान्छेमा एउटा केही न केही सचेतता आएको हुनाले यो चाहिँ कन्ट्रोल अवस्थामा छ. धन्यवाद सर. अनि अब हामीले केही कुराहरू धेरै अलिकति चुनौतीका धेरै कुराहरू गऱ्यौँ. सरको 2 वर्ष भयो, यद्यपि राजनीति रूपमा त धेरै लामो जीवन बिताइसक्नुभयो, त्यही पालिकामा बसेर त्यहाँको सबै कुराहरू थाहा छ. तपाईँको आफ्नो अनुभवको आधारमा, 2 वर्षको अनुभवको आधारमा दिपाली सिलगढी नगरपालिकाको एउटा समृद्धि, एउटा एक किसिमको जुन परिकल्पना गर्नुभएको छ,
त्यो समृद्धिका मुख्य मुख्य आधारहरू के हुन् भन्ने लाग्छ तपाईँलाई? मैले हजुरलाई अघि एउटा दुई चारवटा बिरुवा रोपेका थियौँ भनेको थिएँ, त्यो बिरुवामध्ये एउटा बिरुवा अर्को पनि के हो भने हजुरको यो कुरामा म आउँछु। यो कुरा भनिसकेपछि अहिले दिपाली नेपालको धेरै ठाउँमा, दिपाली सिडीको मात्रै कुरा होइन, अझ दिपाली सिडीको मेरो गाउँ मेरो वडा भनेको एक नम्बर वडा हो, तिखा, जसलाई त्यो जसको नाउँ तिखा गाउँ भन्छ, तिखा ठुलो गाउँ छ, सबैभन्दा बढी जनसङ्ख्या र मतदाता त्यसैमा छन्। र त्यो गाउँको उखान के हो भन्दाखेरि, धन पैँचो सबै ठाउँ देखे, पानी पैँचो तिखा भन्ने उखान हो। धन पैँचो, धन पैँचो त हजुरको मैले पनि माग्छु कहिले काहीँ सापटी पैँचो भन्ने कुरा, धन त चल्छ तर पानी त नचल्या कुरा हो। तर मेरो गाउँमा आज हजुरसँग 10 गाग्री छ भने मेरो समय भएन, मेरो लाइन लाग्ने फुर्सद भएन, प्राकृतिक प्राचीन एउटै धारो थियो, त्यो धारोमा पाले पालो लाइन लाग्नु पर्थ्यो, त्यहाँ 24 घन्टा खाली हुन्थेनन् गाग्रीहरू र मान्छेहरू, राति दिनको कुरै थिएन त्यहाँ। हो त्यस्तोमा कसैसँग 5 गाग्री छ भने 2 गाग्री आज मैले सापट लिएर केही दिनपछि फिर्ता गर्ने, यस्तो अवस्था। यो रियल कुरा हो, यो त्यतिकै आएको बनेको उखान होइन, यो रियलिटी हो, यो सत्यता हो। र मेरो बाजेको पाला पनि, मेरो बुढो बाजेको पाला पनि, मेरो बुवाको पाला पनि त्यहाँ खानेपानीको समुचित व्यवस्था हुन सकेको अवस्था छैन अहिलेसम्म पनि। आज पनि एउटा सानो माथि मूल छ, त्यही 2 इन्च पानी जति ल्याएर 1.5-2 इन्च पानी आउँछ, अब त्यो 1.5-2 इन्च पानीले त्यो विशाल बस्तीलाई अभावग्रस्त छ पानीको। र अहिले हाम्रो अनुरोध, हाम्रो जाने सौभाग्यले एउटा वर्ल्ड ब्याङ्कको कार्यक्रम नेपालमा चलिराखेको छ, 6 पालिकामा, 753 पालिकामध्ये 6 पालिकामा वर्ल्ड ब्याङ्कको 1500 करोड रुपियाँ खर्च गर्ने भनेर चाहिने सुर्खेतको विनन्दगर नगरपालिका, सल्यानको सारदा, कैलालीका जोशीपुर बर्दकुरिया र चाहिने जानकी, अनि डोटीको दिपाली सिडी नगरपालिकालाई छनौट गरेर अहिले विश्व ब्याङ्कको पैसाबाट प्रत्येक घरधुरीमा एउटा स्वच्छ खानेपानीको धारा स्थापना गर्ने भन्ने अभियान लागू भएको छ। र मेरै वडाबाट 20-22 करोडको टेन्डर खुल्न सुरुवाती हुँदैछ। सबैभन्दा बढी त्यो 1500 करोडमा सबैभन्दा बढी 500 करोड रुपियाँ सुर्खेतमा खर्च हुनेछ, त्यसपछि बढी पैसा दिपाली सिडी नगरपालिका खर्च हुनेछ, चाहे त्यो 100 करोड खर्च होस्, चाहे त्यो 125 होस्, चाहे 150 करोड पुगोस्, त्यो बजेट फ्लेक्सिबल छ, यति उति भन्ने छैन फिक्स। र जतिले दिपाली सिडी नगरपालिकाका प्रत्येक घरधुरीले खाने स्वच्छ एक धारा पानी पाउनेछन् त्यति पैसा खर्च गर्ने गरी चाहिने कार्यक्रम अगाडि बढ्दैछ। र त्यो सबैभन्दा बढी पानीको अभाव खड्किएको वडा भनेको एक नम्बर तिखा गाउँ र 8 नम्बर लडागाडा हो। यो दुईवटा वडाबाट हामी सुरुवात गर्दैछौँ, पूर्व र पश्चिमको वडाबाट बिस्तारै, अनि बिचमा आएर सिलगढीको जो वृहत खाने पानी छ त्यसलाई हामीले व्यवस्थित ढङ्गबाट व्यवस्थापन गर्न सक्यौँ भने मलाई विश्वास छ 2-3 वर्षभित्र मेरो कार्यकालभित्र नगरवासीले स्वच्छ खाने पानी पाउनेछन्। यो पनि एउटा राम्रो सुन्दर बिरुवा हो, यो पनि फुल्दैछ, फल्दैछ। र अब जनतालाई कसरी आय आर्जनसँग जोड्ने, सबैको अहिले मलाई एउटा कुरा के लागिरहेछ भन्दाखेरि, मेरो एउटा अनुभवले पनि सबै नेपालीले आज आय आर्जनसँग जोडिन खोजेको छ, त्यो सबैको आवश्यकताको कुरा पनि हो, मेरो पनि हो, हजुरको पनि हो, पब्लिकको पनि हो, सबैको हो, यो सबैको चाहना छ। त्यो अब यो त्यो कहाँ खोज्ने त, कहाँ जुड्ने त, कसरी जुड्ने त भन्ने कुरा अलि यसलाई जाने अध्ययनको विषय पनि छ, यो अलि यो जाने थोडा दिमाग ख्याउने विषय पनि छ, यसमा जाने यो अभियानमा लागेर अलिक ताकत प्रदर्शन गर्नुपर्ने पनि विषय छ। यो ताकत भन्नाले बुद्धि, विवेक, स्रोत, साधन सबैको। र यो मैले देखेको, मैले निष्कर्ष गरेको कुरा के हो भन्दाखेरि, कृषिलाई मजबुत ढङ्गबाट हामीले अगाडि बढ्नुपर्छ, अहिलेको चाहिने आधुनिक साधन स्रोत औजारहरू सहितको अभियान, नौलो प्रविधि सहितको अभियान अगाडि बढाउनुपर्छ। र प्राङ्गिक मललाई प्रयोग गरेर, यो चाहिने अहिले यो कम्पोस्ट मल, युरिया, डिएपी, यस्तो यो जो जो जे जे चिज छ, यसले मलाई लाग्छ केही वर्ष केही दशकपछि यसले समस्या ल्याउनेछ। अहिले नै हामीले प्राङ्गिक मल प्रयोग गर्ने, गोठे मल प्रयोग गरेर अहिले जाने बढी उत्पादन गर्ने एउटा हामीले अभियान थाल्यौँ भने, यो भोलि दीर्घकालीन समयसम्म हाम्रा छोरा नाति, हाम्रो जाने आउने सन्ततिका लागि पनि यो माटो बसिरहनेछ, त्यहाँको एउटा प्राकृतिक स्रोतहरू बसिरहनेछन् भन्ने लाग्छ। अहिले पहाडमै पनि करिब 30-40% माटो खराब भइसक्यो, हाम्रो काम गराएको ढङ्गबाट, हामीले प्रयोग गर्ने मलहरूको तौर तरिकाले।
यसलाई पनि ख्याल गर्नुपर्छ र कृषिलाई बढीभन्दा बढी हामीलाई आवश्यकता मैले अघि भने पर डे 12-15 लाखको तरकारी र फलफुल हामीले डोटी जिल्लाभित्र राखेका छौँ, पेपल्ला बजारमा भित्र राखेका छौँ प्रत्येक दिन भने ठुलो कुरा हो त्यो हाम्रो जस्तो एउटा आय स्रोत कम भएको पालिकाको लागि ठुलो कुरा हो। एक महिनामै दिनको 12 लाख 10 लाख भयो भने 30.3 करोड रुपियाँ भयो एक महिनामा, 3 करोड रुपियाँ बाहिर जाँदैछ तरकारीका लागि भने त्यो तरकारी त्यहीँ फलाउन सक्यो भने त हाम्रो त्यो 3 करोड पैसा त त्यहीँ बस्छ नि त, त्यसले हामीहरू आर्थिक एउटा समृद्धिको यात्रा आरम्भ गर्छ मलाई त्यहाँ विश्वास छ। र त्यति मात्रै नभइकन मैले अहिले मेरो पालिकामा कपास अभियान सुरु गरेको छु, कपास अभियान त्यो हिजो हाम्रो बुवाबाजीको पालामा पनि त्यो उत्पादन गरेको एउटा कृषि उपज हो र त्यसमा केही अनुभवहरू हाम्रो परम्परागत अनुभव पनि छ, केही अहिलेको आधुनिक चाहिने नलेजलाई हामीले प्रयोग गर्न सक्यौँ भने मैले सामान्य क्यालकुलेसन गरेको छु मेरो पालिकामा 34,000 पब्लिक वर्ष प्रत्येक एकजनालाई एउटा सिरक चाहिन्छ, एउटा डसिना चाहिन्छ र एउटा तकिया चाहिन्छ, त्यो मात्रै हामीले शुद्ध कपासको बनाउने भने लगभग 80 करोडको इन्भेस्टमेन्ट त्यही हुन्छ, खपत त्यही हुन्छ, त्यो उत्पादनको मार्केट अहिले मैले बाहिर खोज्नु जरुरी छैन, त्यही पालिकामै त्यो खपत छ करिब 80 करोडको भने बाहिर पनि त्यतिको आवश्यकता छ। आज ओरिजिनल कटनको त मलाई लाग्छ हामी धेरैको घरमा सिरक डसिनाहरू छैन ओरिजिनल कटनको। एउटा सरले कृषिको कुरा गर्दै हुनुहुन्छ, अर्को थप यसमा के हो भने हजुर तपाईँले कपासको कुरा गर्दै हुनुहुन्छ, हजुर एकदम मलाई त कन्फिडेन्स छ कि यदि मेरो पालिकाभित्रका किसानहरूले निश्चित रूपमा कपासलाई प्रायोरिटी दिएर कपास खेतीलाई आत्मसात गरेर जान्छन् भने मेरो कार्यकालभित्रै आर्थिक दरिद्रबाट मुक्त हुनेछन् भन्ने मलाई कन्फिडेन्स छ। ठुलो सपना देख्नु भएको छ, धन्यवाद सर। र अरू थप कुरा के हो भने आर्थिक रूपले जोड्न सकिने कुरा साना साना लघु योजनाहरू जस्तै हामीले त्यसै कपासबाट धागो बनाएर हामीले लगाउने लुगा उत्पादन गर्न सक्छौँ। अहिले पनि मैले धेरैवटामा 9 नम्बरवटा 8 नम्बरवटा 7 नम्बरवटाका केही महिला दिदीबहिनीहरू होजियारी काम गरेर राम्रा स्वेटरहरू उत्पादन गर्नुभएको छ, उहाँको बजार व्यवस्थापन अलिकति हुन सकिरहेको छैन, मैले कोसिस गर्दैछु उहाँको त्यो उत्पादन गरेको माल बिक्री वितरण होस् भन्ने किसिमले पनि हामी सोचिराखेका छौँ कसरी चाहिने बजारमा एउटा काउन्टर राख्ने, गाउँमा उत्पादन भएको चप्पलहरू स्वेटरहरू गलबन्दीहरू झोलाहरू ल्याएर बजारमा एउटा सटर एउटा काउन्टरमा बिक्रीका लागि राख्ने, त्यसको दर रेट सहुलियत दर रेट बनाउने त्यसको भनेर, अनि केही दिदीबहिनीहरू चप्पल उत्पादन गर्दैछन्, आज त्यो चप्पलको बजारमा 140-150 रुपियाँ पर्छ, उहाँहरूलाई हामीले भनेको छौँ हामी पनि सहयोग गर्छौँ तपाईँहरू 100 रुपियाँ बिक्री गर्नुहोस् अहिले, उपभोक्ताहरूलाई पनि त्यसले फाइदा दिन्छ, कन्भिन्स हुन्छ, तपाईँको मार्केटको एउटा दायरा बढ्छ बिस्तारै एउटा मार्केटमा जान्छ त्यो, यसरी चाहिँ विश्वसनीयताको टाइम पनि हुन्छ, व्यापारमा विश्वसनीयता र क्वालिटी दिन सक्नुपर्ने पनि हुन्छ, त्यसले चाहिँ बिस्तारै मार्केट लिन्छ, यसरी उत्पादन गरेको माल सेल हुन्छ। र हामीले दुना टपरीको पनि अभियान अगाडि सारेका छौँ, यो फेब्रिक ब्यागको पनि हामीले सुरुवात गरिसकेका छौँ, जुन दिन मैले त्यो समूहलाई भनेको छु जुन दिन उहाँलाई हामीले कच्चा माल र मिसिन उपलब्ध गराइदिएको छु तालिमसहित, उहाँलाई एउटा शर्त राखेका छु उहाँसँग मैले मौखिक शर्त, जुन दिन 1 लाखको सङ्ख्यामा फेब्रिक ब्याग तपाईँको उत्पादन मैले देखेँ त्यो दिन म चाहिँ कार्यपालिको बैठक राखेर प्लास्टिकको झोला ब्यान्ड गराउँछु यो पालिकाभित्र। ठिक हजुर, यसरी चाहिँ हामी गरिरहेका छौँ, तर अभाव समस्याहरू छन् तर यसका बावजुद हामीले कसम खाएका छौँ, हामीले शपथ खाएका छौँ, हिजो एउटा वचन बोलेका छौँ हामीले के नि गर्नुपर्छ, त्यति मात्रै होइन त्यो वचनले मात्रै हामीले गर्ने भन्ने होइन, हामी त्यो माटोको उब्जेको अन्न सेवन गरिसकेपछि त्यहाँको हावापानी सेवन गरिसकेपछि हाम्रो देश नेपाल हो भनेर गौरव गर्ने हामीले भावना जागृत गर्ने हो आफैमा भने निश्चित रूपमा हामी सबैको आआफ्नो ठाउँमा कर्तव्य जोडिएको छ, त्यो कर्तव्य निष्ठाका साथ गर्नुपर्छ। र यो देशको सबैभन्दा मलाई सम्बन्धमा ठुलो समस्या भनेको अनियमितता हो जसलाई हामी भ्रष्टाचार भन्छौँ, त्यो भ्रष्टाचार मेरो पालिकामा नहोस् भन्ने कुरामा म नम्बर 1 विषय बनाएर म सतर्क छु, र जुन दिन मैले त्यो पालिकामा अनियमितता गर्नुपर्ने अवस्था आउनेछ त्यो दिन मेरो सर्वस्व समाप्त हुनेछ भन्ने मलाई लाग्छ। तपाईँ जनता अगाडिकै आफ्नो के भन्छ प्रतिबद्धता पनि व्यक्तै गर्नु गर्दै हुनुहुन्छ, यसो हेर्दाखेरि यसो चुनावतिर पनि फर्किराख्नु भएको छ। अर्को एउटा यहाँहरूले इन्जिनियरिङ क्याम्पसको कुरा पनि उठाउनु भएको थियो भन्दा अगाडि, हो सर होइन, कहाँ पुग्यो त्यो?
अब यस यो अलिकति म यस विषयमा अझै बढी चिन्तित छु र हुनु पनि पर्ने मेरो जरुरी कर्तव्य हो र अस्ति मात्रै पनि म हिजो मात्रै काठमाडौँबाट आइपुगेँ हुँ सँगै सम्बन्धन प्राप्त भएको दाङको कलेज र यो कलेज दुइटै दाङ र डोटीको लागि विनियोजित गरेको अस्तिको हिजोको आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको पैसा एकलौटी दाङमा निर्णय भयो सरकारले गरेको सरकारले गर्यो अहिले पनि हामीमाथि शङ्का गरिँदैछ त्यहाँ विद्यार्थीहरू हुने कि नहुने त्यो चल्ने कि नचल्ने अरे पहिला सुरुवात हुनु पऱ्यो चल्ने नचल्ने भन्ने कुरा त्यसपछि हुने कुरा हो हामी भन्दैछौँ हामी विद्यार्थी जम्मा गर्छौँ जसरी पनि हामीलाई पहिला त भवनको आवश्यकता पऱ्यो भवन पछि दरबन्दीको आवश्यकता छ इक्विपमेन्ट्सको आवश्यकता छ अब म र चिफ सर स्वयं हाम्रो डोटी क्याम्पसको चिफ सरलाई जिम्मा दिएको छ अहिले दिलानन्द जोशीलाई पहिले दाङ र डोटी हेर्ने दाङको चिफ सरलाई जिम्मा दिएको थियो अहिले चाहिँ उहाँको जिम्मेवारी दाङमै र डोटीको जिम्मेवारी डोटी भौमी क्याम्पसको चाहिँ चिफ सर दिलानन्द जोशी सरलाई दिनुभएको छ र उहाँ पनि एकदम चिन्तित भएर लाग्नुभएको छ अहिले हामीले भन्यौँ टियुलाई तपाईँ चाहिँ अहिले सिभिल इन्जिनियरको क्लास सञ्चालन गर्नका लागि तयारीका लागि हामीलाई त्यस्तो सुविधा नपुर्याउनु प्रदान गर्न नसके तापनि कम्तीमा चाहिँ यो के भन्छ यसलाई जाने कम्प्युटर इन्जिनियर सञ्चालन गर्नका लागि त कम्प्युटरमा खोलिदिनुहोस् वातावरण बाटो खोलिदिनुहोस् त्यसको लागि डोटी क्याम्पसमा अहिले भवनहरू पनि बनिसकेका छन् भवनको अभाव छैन केही शान्तिनो इक्विपमेन्ट्सहरूलाई त्यो उपलब्ध गराइदिनुहोस् केही काजमा टिचरहरू पठाइदिनुहोस् अहिले दरबन्दी स्वीकृत नगरिदिन सक्यो भने अवस्था भयो भने भनेर हामीले अस्ति पनि रिक्वेस्ट गरेका छौँ हुन्छसम्म भनेको छ अब हुन्छमै मलाई विश्वास छैन तर त्यहाँ अलिकति अलिक ड्यासिङ दिनुपर्ने र केही हाम्रो पावर पनि त्यहाँ सो गर्नुपर्ने मैले देखाएको छु बाध्यात्मक परिस्थिति देखाएको छु त्यहाँ जे होस् मैले खालि तपाईँलाई नगरपालिकाले चाहिँ के गर्दैछ भनेर सोधेर हो अब हामी एकदम कार्यक्रमको अब अलिक मैले उहाँलाई भनेको छु अझै 50-100 रोपनि जग्गा चाहिन्छ भने नगरपालिका खरिदिन तयार छ ओके अलिक छोटो छोटोमा अब जवाब दिनुहोला किनकि हामीसँग अब समय एकदम कम छ अर्को एउटा यहाँहरूले एउटा अर्को पनि एउटा कल्पना गर्नुभएको छ यो सिलगढीको पुरानो जुन बजार हो त्यसलाई होमस्टेका रूपमा विकास गर्ने भनेर केही कामहरू अगाडि बढिरहेको छ सुरुमै भन्नुभएको थियो कुरा हजुर र यो मैले नै योलाई चाहिँ 2 वर्षको प्रयासबाट यो बल्ल नेपाल सरकार बाध्य भएर यो निर्णय गरेको हो यो कसैले राष्ट्रिय लेभलमा कि सङ्घीय लेभलमा कसैले एउटा प्लानिङ बनाएर डोटीको एउटा सिलगढी बजारलाई सांस्कृतिक सहर बनाउनुपर्छ भनेर परिकल्पना गरेर ल्याएको विषय होइन यो मैले आफूले तयारी गरेर प्रस्ताव गरेर त्यसमा मैले ठुलो शक्तिशाली मान्छेलाई प्रयोग गरेको छु तब मात्रै यो निर्णय भएको छ यो देशको सर्वोच्चमा रहेको न्यायालयको सर्वोच्चमा रहेको सम्माननीय न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठज्यूले यसको अगुवाई गरिदिनु भयो उहाँले भन्ने ठाउँमा भनिदिनु भयो अलिकति थोरै प्रेसरी गरेर भनिदिनु भयो तब बल्ल यो प्रस्ताव नेपाल सरकारले स्वीकार गरेर बजेटमा प्रस्ताव भएको कुरा हो यो यो चाहिँ अगाडि बढ्छ ल तपाईँले यो कुरा हामीलाई किनकि हामीले त नीतिर कार्यक्रममा सर पढेको त्यो सुन्या हो होइन देख्या हो र अब अलिक एकदम अझ पनि छोटोमा सिलगढी दिपावली सिलगढीको कुरा गरिरहँदा शैलेश्वरीको कुरा नगरेपछि सायद अधुरो रहन्छ शैलेश्वरीको जुन धार्मिक त्यो छ हाम्रो सम्पदा छ त्यसको अलिकति केही नगरपालिकाले दीर्घकालीन गुरु योजना त्यसको विकासको लागि केही 2-3 कुरा छ हजुरको समयको पाबन्दीले मैले बिचमा लिइहालेँ पिकअप गरेँ शैलेश्वरी सँगसँगै हाम्रो बाइजदरा जो स्कन्द पुराणमा उल्लेखित भएको छ शैलेश्वरीको जस्तै दिल्वेश्वर बाबाको मठ छ दुधेश्वर यज्ञेश्वर दिपायलको वारिपारी जो सिलगढी बिच बाटोबाट द्वारी खोलाबाट उक्लिनुहुन्छ त्यो एउटा स्वर्गको द्वार भनेर व्याख्या गरिएको छ द्वारी खोला भन्छ त्यसलाई हामीले भाषामा त्यो एउटा स्वर्गको द्वार हो जसलाई जो श्रृङ्खलालाई सिलगढी शैलेश्वरी हुँदै बगले खप्तरसँग जोडिएको श्रृङ्खलालाई स्कन्द पुराणमा चाहिँ चन्दनगिरी पर्वत भनेर व्याख्या गरिएको छ जहाँ हिरा मोतीका धातुहरू उपलब्ध छन् भन्ने व्याख्या गरिएको छ अब त्यो त अहिले भेट्न सकेका छैन त्यसको अन्वेषण नै भएको छैन हामीले त्यसको उत्खनन अनुसन्धान नै गरेको छैन त्यहाँ त हाम्रो देश गएकै छैन अगाडि त्यो भविष्यमा जे होला तर पनि त्यहाँको सुन्दरता त्यहाँको चाहिँ भौगोलिक अवस्था देख्दाखेरि त्यो एउटा प्राकृतिक
जो सुन्दरता छ त्यसको, त्यो एउटा दैवले निवास गर्ने नै सुन्दरता हो. र तल सेती छ, माथि जाने खपतल जस्तो एउटा अलौकिक ठाउँ छ, र त्यो बिचको भूगोलमा सहेश्वरी भगवती विराजमान छन्, जसको मनोकामना हजारौँ मान्छेहरूका मनोकामना पुरा भएको सबलाई विश्वास छ, जसले विश्वास गरेर उनप्रति श्रद्धाभावले भक्ति गरेका छन् उन मान्छेलाई त्यो अटल विश्वास छ, र फेरि पनि उनले अरूलाई भन्ने गरेका छन् त्यसरी एउटा विश्वास जागृत भएको अवस्था हो. र त्यसलाई हामी चाहिँ नेपालभरि, नेपाल मात्रै होइन सगभर विश्वभरि यसको चर्चा परिचर्चा होस् र विश्वभरिका हिन्दू धर्मावलम्बीहरू एकचोटि शक्तिपीठमा दर्शन गर्न आशीर्वाद लिन आउन् भन्ने हाम्रो एउटा सोच रहेको छ. यो सांस्कृतिक सहरसँग सँगै यो सोच अगाडि बढ्छ. एकदम राम्रो. र अब अन्त्यमा त्यसो हो भने, सरले धेरै आफ्ना सपनाहरूको कुरा गर्नुभयो, आफ्ना प्रयासहरूको कुरा गर्नुभयो, र अघि नै सुरुमा पनि केही कुरा भनिसक्नुभयो. अब तिन वर्ष, लगभग तिन वर्ष बाँकी छ सरको कार्यकाल. हजुर. जुन दिन सरको कार्यकाल पुरा हुन्छ र तिपाल सिलगढी नगरवासीलाई धन्यवाद जब दिँदै हुनु दिने बेला आउँछ, बिदाई हुने बेला आउँछ, त्यति बेला तपाईँको दिपायल सिलगढी नगरपालिका कस्तो नगरपालिका छोडेर जानुहुन्छ? व्यवस्थित बस पार्क भएको नगरपालिका, प्रत्येक घरमा स्वच्छ खानेपानी धारा भएको नगरपालिका, प्रत्येक टोल बस्तीमा नभए पनि तल्लो र मल्लो भेगमा व्यवस्थित खेल मैदान भएको नगरपालिका, माथि 3 करोडको कबड हल पनि बन्दैछ, तल 32 रोपनीय एउटा व्यवस्थित, 32 रोपनीय एउटा, करिब 25 रोपनीय एउटा, 18 रोपनीय एउटा, राजपुर र दिपाइलमा 2 खेल मैदान पनि बन्दैछन्, जहाँ आज केटाकेटीहरू हर्षित भएर आफ्नो खेल जगततिर आकर्षित पनि छन्. अहिले धेरै ठुलो सपना हामीले नदेखे तापनि, तर एउटा भोलि सम्भावना छ, हामीले पूर्वाधार तयार बनायो भने सम्भावना रहन्छ हर कुराको कुनै पनि. र मूलहरूलाई संरक्षित गरेर, मूलहरू बचाएर समुचित ढङ्गबाट मूलको सदुपयोग गरेको र बेसी टारहरू सिंचित भएको पालिका, जहाँ बालीहरू झुलिराखेका हुनेछन्, तरकारीहरू उत्पादन भइराखेका हुनेछ, फलफुल फलिराखेका हुनेछ, मैले यस्तो सपना बोकेको छु. चाहे मलाई विश्वास छ एउटा सुन्दर नगरपालिकाको प्रशासकीय भवन भएको पालिका, अहिले सबै पालिकामा माथिबाट बजेट आएर अघिल्लो कार्यक्रममा नै पुरा हाम्रा सुन्दर सिंहदरबार जस्ता बिल्डिङ भइसके, मेरो पालिकामा बिल्डिङ छैन, अहिले भर्खर एउटा तलाको ल्यान्डर भइसकेको छ. मेरो कार्यकालभित्र मलाई विश्वास छ त्यो हुन्छ, र एउटा सुन्दर भवन पनि हुन्छ, प्रशासकीय भवन पनि, र अलिकति सचेत नागरिक भएको पालिका, अलिकति सरल स्वभाव भएका नगरवासीहरू हुनेछन् भन्ने मलाई विश्वास छ, कि मिलनसार नगरवासीहरू हुनेछन्, सत्कार गर्न सक्ने, बाहिरबाट आएको मान्छेलाई सत्कार सद्भाव राख्न सक्ने, समस्यामा बाहिरबाट आएको मान्छेको समस्यामा संवेदनशील हुन सक्ने भावना भएका नगरवासी हुनेछन् भन्ने मलाई विश्वास छ. त्यसो भने अनि एउटा चाहिँ तपाईँले सायद भन्न छुटाउनु भयो कि तपाईँको कार्यकालमा दिपाल सिलगढी नगरपालिका बाल श्रम मुक्त नगरपालिका हुनेछ कि? त्यो अभियान त हुँदैछ, मैले भने हजुरलाई 3 वडा हामीले गरिसक्यौँ, 4 वडालाई हामी गर्ने कोसिस गर्दैछौँ. यो समय हामीले कम्ती वर्षको 2 वडा गर्छौँ, 2 वडा गर्यो भने मलाई लाग्छ 9 वडा नै हो मेरो. तपाईँ सक्नुहुन्छ? हजुर, सक्छौँ भन्ने विश्वास छ. हवस्, तपाईँका यी सबै कल्पना गरेका जति पनि छन् कल्पनाहरू, अझ यसमा मैले सहयोगको अपेक्षा यहाँहरू जस्तो एउटा सचेत नागरिकसँग गरेको छु, लेक्चरहरूसँग गरेको छु, टिचरहरूसँग गरेको छु, कार्यालयका जाने ब्युरोक्रेट्समा काम गर्ने, ब्युरोक्रेटमा काम गर्ने एउटा विज्ञ कर्मचारी मित्रहरूसँग अपेक्षा गरेको छु, मैले गाउँको सोझो साझो मान्छेसँग एउटै अपेक्षा के गरेको छु भने एकातर्फ सद्भावसँग बसिदिउन् भन्ने अपेक्षा गरेको छु. हस्, धन्यवाद सर, हजुर तपाईँ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद सर. विशेष त हजुरलाई धन्यवाद हो, मलाई जाने कहाँको पहाडको मान्छे जाने, मलाई जाने यो लोकप्रिय टेलिभिजनमा बोलाएर मेरा टुटा टुटा शब्दहरू जनता समक्ष सम्मेलन गर्ने एउटा मौका दिनुभयो, विशेष धन्यवाद हजुरलाई. हस् त, आजलाई यो कार्यक्रम यति नै. आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले डोटीको दिपाल सिलगढी नगरपालिकाका नगर प्रमुख बाजी सिंह खड्काजीसँग कुराकानी गऱ्यौँ. हामीलाई अहिलेसम्म यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ. त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्. नमस्कार.